मैले दाइलाई एकदम माया गर्छु नि हजुर माया गर्छु नि किस खाउँ त Yes, I am a pandit. You are an astrologer, and there is a difference between astrologer and a pandit. Canada Nepal tapai herirahanu bhayeko chha. Canada Nepal team aaja kura gani garnako lagi chait 15 bata release tayari ma raheko chalchitra Subhalove. Subhalove ko shreshtha dui kalakar sanga raheko chha. Harihar Adhikari hununcha, sathma hununcha Cristin Paudel. Well, I think sahi bhanera uhaako naam kahile ma Cristina bhandai huncha, kahile ke bhandai huncha Cristin Mistin. Welcome Harihar ji. Thank you. Namaskar. ठिक छ सिरियस भन्नुपर्छ कहिलेकै वेलकम क्रिस्टिन नमस्ते दाइ थ्याङ्क यू सो मच मैले अघि पनि तपाईँलाई भनेको थिएँ मलाई यो राम्रा मान्छेहरूले दाइ भनेको त्यति पच्दैन त्यो एज रेस्पेक्ट उहिले भनेको मैले हजुरलाई रेस्पेक्टले भाइ पनि त भन्न सकिन्छ नि भाइ मिल्दै तपाईँलाई किन भाइ दाइ भन्ने जस्तो लागेको मलाई क्रिस्टिनले होइन त्यही त है भन्नुहोस् न दाजुभाइ हामी त हामी सबैजना होइन नेपाल नेपाल अधिराज्यका दाजुभाइ दिदीबहिनीहरू हौँ होइन त्यसैले पृथ्वी माताका सन्तान हौँ हामी सबैजना त्यसो कारणले गर्दाखेरि हामी सबैजना दाजुभाइ दिदीबहिनी हौँ मिलेर बस्छौँ है सबैजना हुन् तर एकजना कोही चाहिँ दाजुभाइ दिदीबहिनी भन्नुहोस् त्यही मेरो कामना छ क्रिस्टिनको कस्तो भइरहेको छ डेब्यू फिल्म यात्रा अहिलेसम्म त राम्रो भइरहेछ है लाइक गीतको रेस्पोन्स अनि ट्रेलरको रेस्पोन्सहरू हेर्दाखेरि पनि लाइक राम्रै कामहरू एप्रिसिएट गरिदिनु भएको छ बट अब अहिले चाहिँ रिलिज हुने टाइम आउनु लागिसक्यो नि त सो अलिक नर्भस फिल भइरहेछ अहिले चाहिँ हरिहरजीको कस्तो भइरहेछ डेब्यू फिल्म यात्रा ठिकै लागिरहेछ मलाई राम्रै भइरहेछ होइन अब सिरियसली काम गरिरहेछ मुभीमा त्यही भएर इमोसन छ एक्सन छ सबै चिज छ अब नजिक डेट नजिक आउँदाखेरि चाहिँ त्यस्तो ओभर एक्साइटेड पनि छैन म र एकदमै नर्भस पनि छैन म आफ्नो जुन लेभलमा हो त्यही लेभलमा छु फिल्म राम्रो बनाएछ भन्ने कुराको कन्फिडेन्ट डिरेक्टर प्रड्युसरहरू हुनुहुन्छ मैले त फिल्म हेर्न पाएको छैन अहिलेसम्म तर पनि स्टोरी मैले लेखेको कारणले गर्दाखेरि फिल्म राम्रो छ भन्ने मलाई लागिरहेछ त्यस कारणले गर्दाखेरि हलमा मुभी हेर्न आउनुहुन्छ होला भन्ने एक्सपेक्टेसन एउटा लेभलको छ त्यही हो हजुर ठिक छ होइन तपाईँहरूले कति धेरै इन्टरभ्युजहरू दिनुभयो कति धेरै फिल्मको बारेमा नै कुराकानी गर्नुभयो होइन कहिलेकाहीँ के फिल हुन्छ भने नि इन्टरभ्यू लिने मान्छेले केही सोधिदियोस् दिने मान्छेले केही भनोस् जवाफ दिउँ जसरी तपाईँहरूलाई पनि लागेको हुन्छ होइन कतिपय अवस्थामा चाहिँ हामीले सोध्न छुटाएका हुन्छौँ ती त्यस्ता कुराहरू त्यही भएर म के सोचिरहेको छु भने यो फिल्मलाई रिलेटेड लिएर कहीँ कतै हामीले तपाईँहरू एकअर्काको बारेमा प्रश्नहरू कहिलेकाहीँ छुटाएका हुन्छौँ होइन यसलाई नै लिएर तपाईँहरूले एकअर्कालाई प्रश्न गर्नु पऱ्यो भने के माहौल बन्छ होला के सोध्नुहुन्छ होला जस्तो फिल भइरहेको छ मलाई आज होइन सो म क्रिस्टिनबाट सुरु गर्छु क्रिस्टिनले यदि हरिहरजीलाई केही सोध्नु पऱ्यो भने त्यो फिल्म इन्डस्ट्री रिलेटेड हुनसक्छ फिल्म रिलेटेड हुनसक्छ अथवा अरू केही प्रश्नहरू हुनसक्छ होइन जो कहिलेकाहीँ हामीले सोध्न छुटाइदिएका हुन्छौँ होइन त्यो क्रिस्टिनले सोध्नु पऱ्यो भने हरिहरजीलाई प्रश्न के बन्ला नि दुईवटा म सोध्नुवाला कुरा सोधिरह हुन्छ है ओके फ्रेममा सोध्नु पर्ने क्वेसनहरू छ ओके सोधिनँ है त म सोध्छु सो वाट डु यु थिङ्क होइन मुभी इन्डस्ट्री नै मुभी इन्डस्ट्री र एस्ट्रोलोजी जुन छ नि हजुरको कुन प्रोफेसन चाहिँ लाइक लामो यात्रामा जान्छ होला कम्पेरिटिभली होइन कुन चाहिँ दुइटामा कुन चाहिँ राम्रो हुन्छ होला जुनमा पनि योभन्दा यो बढी राम्रो हुन्छ भन्नु भइहाल्छ नि होइन बिकज हजुर अलरेडी दुइटा प्रोफेसनमा लागिसकेको छ नि त सो त्यो रिजनले गर्दाखेरि चाहिँ कुन चाहिँ अलि कम्पेरिटिभली राम्रो हुन्छ होला कम्पेयर गर्ने हो भने अब यस्तो छ कुनै पनि प्रोफेसनलाई यो प्रोफेसन राम्रो र यो प्रोफेसन नराम्रो भन्न मिल्दैन प्रोफेसन गर्ने मान्छे राम्रो र प्रोफेसनमा भएको मान्छेहरू राम्रो नराम्रो भन्ने हुन्छ र त्यो प्रोफेसन कहाँ कुन लेभलसम्म जान्छ र त्यो प्रोफेसनले कति लेभलसम्म त्यो प्रोफेसनलाई लैजाने भन्ने चाहिँ प्रोफेसनमा डिपेन्ड गर्दैन त्यो प्रोफेसन गर्ने मान्छेमा डिपेन्ड गर्छ यो दुइटै प्रोफेसन गर्ने मान्छे म हो सिङ्गल्ली त्यही भएर ममा डिपेन्ड गर्छ कुन प्रोफेसनलाई कसरी लैजाने भन्ने कुरा त्यसैले मैले दुइटै प्रोफेसनलाई सिमल्टेनियसली लैजान्छु एकदम राम्रो एन्सर थियो हजुरको र हजुरलाई चाहिँ यो मदन दाईको नयाँ हेयर स्टाइलको बारेमा चाहिँ के भन्नुहुन्छ बिकज हि इज माई ग्रेट फ्यान होइन त्यस कारणले गर्दाखेरि एच लेख्नु भएको छ होइन हरिहर हरिहर हो के हो यो एच मिन्स हरिहर हरिहर या हरिहर भन्यो भने त फेरि अर्कै आउँछ है कमेन्ट्समा फेरि ओ माय गॉड फेरि के हो यो सामना गर्न तयार हो म तयार छु
तपाईं तयार हुन पर्यो म क्लेरिफिकेशन दिन्छु ल एक्चुअली एज थिएन हैन जस्तै रेगुलर रुपमा मेरो कपाल काट्दिनु हुन्छ अथवा डिजाइन गर्दिनु हुन्छ उहाँको थियो म उहाँले चाहिँ मलाई के भन्नु भएको थियो भने अब हाम्रो त्यो पुराना कुराहरु हटिसक्यो हैन तपाईं त्यो जमानामा हुनुहुन्थ्यो हुनुहुन्थ्यो गाउँ घरतिर टेलिभिजन हेर्दाखेरि त्यो बाँसमा एन्टिना राख्नु पर्थ्यो नि टेलिभिजन राम्रो छ यो चाहिँ बाँस भयो यो चाहिँ एन्टिनाको सेप हो त्यो एज जस्तो देख्दो रहेछ के एच जस्तो देख्दो रहेछ एच यो चाहिँ तपाईँको मनमा मेरो लागि बढी माया भएर ओहो त्यहाँ सी पनि हुन सक्थ्यो नि त होइन एच छ म दाइलाई एकदम माया गर्छु नि हजुर माया गर्छु नि खिच खाउँ त मायाको प्रमाणित गरेर किस नै खानुपर्ने हो अरे हजुर माया व्यक्त कसरी गर्नुहुन्छ त तपाईँहरूले एक आपसले है माया गर्ने जोडीहरू म होइन उसलाई थाहा छ त्यो कतिपय कुराहरू फिलिङ्स बुझिन्छ तपाईँको त्यो एस्ट्रोलोजीले सायद अभिव्यक्त गर्नुपर्ने भन्नु अघि भर्खर दाई भने होइन दाई नै हो कि दाईलाई चाहिँ माया गरिन कस्तो कुरा गरेको हजुरको बहिनी हजुर माया गर्छिन्न ए ल ल ठिक छ हजुरलाई माया गर्छिन्न हजुर भयो गर्छु ठिक छ ठिक छ भयो बुझेँ मैले तपाईँ सोध्नुहोस् क्रिस्टिनलाई क्रिस्टिन क्रिस्टिन यो नाम कसले राखिदियो क्रिस्टिन क्रिस्टिन मेरो मामुले राखिदिएको नाम हो पण्डितले राखिदिएको नाम खोजेको मैले के हो त्यो नाम पण्डितले राखेको नाम त एकदम पर्सनल नाम म भन्दिनँ त्यही हो मेरो क्वेसन आन्सरै भन्नु कि त हजुर पण्डित हुनुपर्छ यस आई एम अ पण्डित यु आर अ एस्ट्रोलोजर एन्ड देयर इज अ डिफरेंस बिटवीन एस्ट्रोलोजर एन्ड अ पण्डित तर मलाई त्यो पण्डितले राखिदिएको नाम चाहियो के त्यो हजुरलाई थाहा छ भन्छु अनि म मार्छु थाहा छैन म सिरियसली आज भन्न खोजेको छु नाम किनकि त्यो नाम राम्रो छ कि राम्रो छैन भनेन भने मै भनिदिन्छु होइन त्यो त नारायणको नाम हो नि त पण्डितको नाम नारायणको नाम कहाँ भन्छ नि के भयो त मेरो भनिदिन्छु म हरिहर नै हो म चाहिँदैन नि त हजुरको नाम होइन त्यो नारायणको नाम त म भन्छु फर्स्ट अक्षर भन न अबाट आउँछ अबाट अबाट त्यस्तो छैन अलि फुलन फुलन देवी जस्तो के फुलन देवी भने जस्तो अनि अनारकली होइन अनारकली होइन कि तपाईँले डिस्क्लोज गर्नु पऱ्यो कि यो नै नाम भन्ने भयो जे भन्नु भन्छ भन्छ तर त्यो हजुरले भन्ने वर्ड के होला आएन हो त्यो त तपाईँको नारायणको नामै पर्सनल भएछ ओके अर्को क्वेसन मेरो जेन्युन क्वेसन छ होइन प्लस टू पढिरहेको बच्चा जसले प्लस टू पढिरहेछ र जो मुभी इन्डस्ट्रीमा पनि लाग्यो होइन इलेभेन पढ्दा पढ्दै मोडलिङ गरेर पेजेन्ट कम्पिटिसनमा गयो होइन पेजेन्टमा गयो इलेभेन पढ्दाखेरि टुवेल्भ पढ्दाखेरि अब बिग मुभिज नै गऱ्यो होइन अब यसले गर्दाखेरि चाहिँ तपाईँको करियरमा कतिको ह्याम्पर गर्छ जस्तो लाग्छ तपाईँलाई करियरमा ह्याम्पर गर्छ जस्तो चाहिँ लाग अलिअलि त अफकोर्स अब स्टडीलाई त अब मैले कम्प्लिटली टाइम दिन पाएको छ नि त पाएको छैन नि त तर मैले ब्यालेन्स गर्न चाहिँ आफ्नो बेस्ट दिइरहेको छु होइन अब एक्स्ट्रा क्लास पढेर हुन्छ कि के गरेर हुन्छ त्यो चाहिँ ब्यालेन्स गरिरहेको छु डेफिनेटली अब मुभीमा आउनुभन्दा अगाडि जति टाइम दिन्थ्यो त्यो चाहिँ गर्न सकिँदैन बट त्यो भन्दैमा मैले स्टडीलाई ह्याम्पर गर्ने वेले चाहिँ लिएको छ होइन सो या त्यही हो मैले ब्यालेन्स चाहिँ गरिरहेको छु त्यही हो थ्याङ्क यू भेरी मच फर आन्सर अब म तपाईँलाई पनि क्वेसन सोध्न चाहन्छु किन भन्दाखेरि धेरैजना सेलिब्रिटिजहरूलाई धेरैजना व्यक्तिहरूलाई तपाईँहरूले क्वेसन्सहरू सोध्नुहुन्छ र तपाईँहरूलाई पनि विथ अ ह्युज रेस्पेक्ट होइन म तपाईँहरूलाई एक दुईवटा क्वेरिजहरू राख्न गइरहेको छु आजसम्म टेन्टेटिभली कतिजना जतिको इन्टरभ्युजहरू तपाईँले लिनुभयो म काउन्ट नै गर्न सक्दिनँ अनकाउन्टेबल ग्रेट अलमोस्ट अल सेलिब्रिटिज अफ नेपाली फिल्म इन्डस्ट्री ओके थ्याङ्क यू भेरी मच फर यु आन्सर I am not a celebrity. अनि अर्को कुरा चाहिँ जस्तै कि नेपालमा फिल्महरू कस्तो फिल्महरू चल्छ सुभलभ जस्तो चल्छ कि कस्तो फिल्महरू सुभलभ त कस्तो फिल्म हो भने हामीले हेर्नै पाएको छैन होइन त्यो त तपाईँले कसरी फिल्म प्रेजेन्ट गर्नुहुन्छ त्यही अनुसारको फिल्म चल्छ राम्रो प्रेजेन्टेसन अहिले चाहिँ मार्केटमा बजारमा फिल्म इन्डस्ट्रीमा सुभलभको बारेमा कस्तो चर्चा छ अब तपाईँहरू त अब जर्नलिस्ट होइन जर्नलिस्ट भइसक्यो सबै लेभलको जर्नलिस्टहरूसँग भेट हुन्छ भेट भइसकेपछि कतिजनाले भन्छन् होला है यस्तो हिरो चल्दैन बेकार इन्टरभ्यू लिइदियो भनिन्छ होला अनि त्यस पछाडि भन्छन् होला हरिहरले त बोल्न जान्दैन अथवा क्रिस्टिनले यो गर्न जान्दैन हरिहर धेरै हाँस्छ अथवा हरिहर धेरै रिसाउँछ क्रिस्टिन धेरै हाँस्छ इन्टरभ्यूमा यो खालको तपाईँहरूको समीक्षा हुन्छ नि होइन सुभलभ टिमको यो जर्नलिस्टहरूको एज अ होल रिप्रेजेन्ट गरेर तपाईँले एउटा समीक्षा गरिदिनु पऱ्यो हाम्रो टिमको अनेस्टली
honestly भन्दाखेरि अलि तल राख्नुस् न यो माइक हैन म यही ल्याउनु पर्दा honestly भन्नु पर्दाखेरि म जेन एकदमै के भन्छ स्ट्रेट फरवर्ड आन्सर दिने मान्छे म तपाईले कहाँ अन्तर्वार्ता दिनुहुन्छ पनि खासै हेर्दिन कसरी अन्तर्वार्ता दिनुहुन्छ पनि खासै हेर्दिन अनि तपाईको त्यो पर्सनल प्रोस्पेक्सन हो तपाई कुन इन्टरभ्यूमा कसरी प्रस्तुत हुनुहुन्छ भने तपाई धेरै हाँस्नुहुन्छ त्यो तपाईको खुबी हो तपाई धेरै रिसाउनुहुन्छ पनि त्यो तपाईको खुबी हो तपाई कसरी प्रेजेन्ट हुने तपाईमा डिपेंड हुन्छ अरु कसैले जज गर्नुहुन्छ सायद त्यो मैले जज गर्न मिल्दैन आज मेरो बारेमा कसैले नेगेटिभ भनेछ होला भन्या छ हुन सक्छ भन्या छ कि भन्या छ मतलब भनेको केटाले भन्या छ कि केटाले भन्यो तपाई कसले भन्दियो भने बढी खुसी हुनुहुन्छ हैन त्यो मैले जे खुसी हुन्छु भन्दा नि कसले भन्या छ कि कसैले भन्या छिन छ पनि छिन पनि ए कलाकार हो कि हेर्नु पर्छ कलाकारहरुले भनेको छन् कि पत्रकारहरुले सबैले भन्या हुन सक्छ अरे भएमा सोध्दिन ओके ठिक छ के रहेछ त तपाईँ एस्ट्रोलोजर पनि हो तपाईँ फिल्ममा हिरो पनि भइसक्नुभयो आज यसरी प्रश्न पनि सोधिरहनु भएको छ कुन जब सहज रहेछ यो पनि मलाई सहजै लाग्यो पत्रकारिताको काम होइन खासै गाह्रो होइन यस्तो हो नि त फेरि तपाईँले मेरो बारेमा कसले के भन्यो हाम्रो बारेमा के भन्यो मात्रै सोध्न त सहज होला अरू कुरा त सोध्न गाह्रो पर्ला नि त फेरि होइन तपाईँले मेरो बारेमा केही मेरो बारेमा सोध्छु भने आउनुभयो तर तपाईँकै बारेमा सोधिदिनु भयो मलाई पनि मलाई कसले के भन्छ त्यो अलिकति मिल्दैन कुरा हेर्यो चाहिँ त्यही भएर प्र्याक्टिस गरेर आउनुलाई कृपया त्यही त अब प्र्याक्टिस गऱ्यो भने त हुन्छ नि होइन प्र्याक्टिस गर्छु म मलाई एउटा हरिहरजीलाई सोध्न मन लाग्यो तपाईँ होइन यति धेरै त्यो ज्योतिषको बारेमा पनि तपाईँले इलाबोरेसन दिँदै जानुहुन्छ नन स्टप बोल भन्यो भने कति बोल्न सक्नुहुन्छ म तिन चार दिनसम्म बोल्न सक्छु होला नन स्टप बोल भन्यो भने हजुर वर्ल्ड रेकर्डै बन्ने रहेछ प्र्याक्टिस गरौँ न यसको लागि गिनिज बुकमा नाम लेखाउनु गराउनुहोस् न गराउनुहोस् न म रेडी छु मैले गराउनु पर्ने तपाईँलाई तपाईँ माइक लिएर अगाडि आउने म बोलेको बोले पाएँ म पनि त सक्नु पऱ्यो नि त त्यसको लागि त म सक्दिनँ नि त फेरि रेगुलर तिन चार दिनसम्म बोलिरहन मलाई बाहे माइक राखिदिनु क्यामराम्यान रेडी गरिदिनु म कन्टिन्युटी बोला बोले गरिदिन्छु हजुर क्रिस्टिन चाहिने चिज मात्रै बोल्छु फेरि त्यस्तो अननेसेसरी चिजहरू बोल्दिनँ ठिक छ म यो मलाई मजा लागिरहेको छ हरिहरजीको सिरियस पार्ट इन्टरभ्यूमा देख्न पाउँदा यो पनि मेन्टेन गर्नलाई राम्रो देख्ने रहेछ सो मिस्टिन पछाडि क्रिस्टिन अनि अहिलेसम्म फिल्म एक्सपिरियन्स यो ग्ल्यामर फिल्मसँगको रमाइलो एक्सपिरियन्स त होला धेरैको गुनासो चाहिँ नरमाइलो एक्सपिरियन्स पनि हुन्छ होइन के छ त्यस्तो नरमाइलो एक्सपिरियन्स छ यो मिस्टिनलाई लिएर यो ग्ल्यामर इन्डस्ट्रीलाई अथवा फिल्म इन्डस्ट्रीलाई लिएर टु बी अनेस्ट अहिलेसम्म चाहिँ म एकदम लक्की फिल गर्छु बिकज मैले त्यस्तो नेगेटिभिटी अथवा हुन्छ नि नराम्रो एक्सपिरियन्स चाहिँ फेस गर्नु परेको छैन मिस्टिनमा पनि मैले हुन्छ नि त्यस्तो फर्स्टमा एकदमै प्यासनेट भएर म जित्छु नै भनेर पनि गएको थिइनँ कि अफकोर्स एक्सपेक्टेसन्स थियो त्यहाँ गएपछि एफोर्ट आफ्नो साइडबाट पनि थियो त्यसपछि जित्छु कि जस्तो फिल चाहिँ हुन्थ्यो होइन आफ्नो साइडबाट 100% दिन्छु जस्तो लाग्थ्यो होइन तर लास्टमा जितिसकेपछि चाहिँ लाइक इट वाज अ ड्रिम कम ट्रु एट द्याट मोमेन्ट अनि त्यसपछि चाहिँ या मलाई अप्रोचहरू आउनु थाल्यो अनि त्यति बेला चाहिँ मलाई कस्तो एकदमै लकी फिल हुन्थ्यो बिकज कतिजनाले मुभी इन्डस्ट्रीमा आउनुलाई कति स्ट्रगल गर्नुपर्छ होइन त्यो मात्रै नभएर पेजेन्टमा पनि अब कतिजनाको एकदमै धेरै एक्सपेक्टेसन्स हुन्छ कति एफोर्ट लाउँदा पनि जित्न सक्नु हुँदैन डिप्रेस पनि हुनुहुन्छ तर मैले चाहिँ त्यो कुराहरू फेस गर्नु परेन सो त्यो रिजनले गर्दाखेरि पनि म आफूले आफूलाई एकदमै लकी भन्छु अनि मलाई मुभीमा पनि इन्ट्रेस्ट थियो तर मैले कहिले पनि यति छिटो नै मुभीमा आइहाल्छु भन्ने चाहिँ सोचेको थिइनँ त्यसपछि अप्रोचहरू आउनु थाल्यो त्यसपछि अब कति कुरा कति अप्रोचेसहरूमा चाहिँ मेरो टाइम नमिल्ने हुन्छ नि यस्तो पनि भयो त्यसपछि शुभलभको कुरा आउँदाखेरि चाहिँ सबै कुराहरू सोचेँ एकचोटि मेरो पेरेन्ट्ससँग पनि कुरा गरेँ उहाँहरूसँग पनि बसेर स्क्रिप्ट सुने उहाँहरूले पनि मेरो पेरेन्ट्ससँग कुरा गर्नुभयो सो त्यसरी नै मेरो मुभीमा चाहिँ लाइक पेजेन्टबाट चाहिँ मुभीमा चाहिँ त्यसरी आइपुगेको सो दुवैजनालाई प्रश्न नै यो चाहिँ मेरो आफ्नो डेब्यू फिल्म कि कोही रिनाउन को आर्टिस्ट होस् होइन कोही चलेको स्टार होस् भन्ने पनि चाह हुन्छ धेरैको तपाईँहरू दुवैजना डेब्यू हुनुहुन्छ फिल्म इन्डस्ट्रीको लागि होइन त्यो सोच थियो कि थिएन मेरो डेब्यूमा चाहिँ मेरो को आर्टिस्ट चाहिँ कोही फेमस होस् कोही हिट होस् भन्ने को आर्टिस्ट राम्रो होस् भन्ने अभियसली अभियसली हिट पपुलर मान्छे मेरो को आर्टिस्ट होस् भन्ने मलाई इच्छा थियो थियो नै कोही पनि एनी वान होइन हु इज पपुलर होइन हु हेज स्टारडम त्यस्तो मलाई त सबैजना लाग्छ जो पपुलर हुनुहुन्छ होइन उहाँहरूको आफ्आफ्नो ठाउँमा छुट्टा छुट्टै स्टार्डम छ होइन आफ्नो जिल्लामा होला आफ्नो ठाउँमा होला कसैको नेपाल अधि राज्यभरि होला कसैको अब्रोडमा होला होइन सबैको आफ्आफ्नो ठाउँमा स्टार्डम छ आफ्आफ्नो तरिकाले कोही पनि त्यस्तो भएको भए मलाई प्लस पोइन्ट हुन्थ्यो कि जस्तो मलाई लागेको थियो होइन तर म सबबाट रिजेक्ट भएँ सब हिरोइनबाट म रिजेक्ट भएँ किन भन्दाखेरि म राम्रो छैन अनि
अरे उहाँहरूले भन्नुभएको आफूले आफूलाई भनेको होइन, उहाँहरूले भन्नुभएको म राम्रो छैन, मेरो हाइट कम छ. राइट कम छ, राम्रो छैन. ज्योतिषीले के एक्टिङ गर्ला र, ज्योतिषीले के एक्टिङ गर्ला र, यस्तै खालको चिजहरूले गर्दाखेरि उहाँहरूले मसँग काम गर्नु भएन. तपाईँको हाइटलाई म्याच गर्ने हिरोइन पाउनु पनि अलिक गाह्रो होला है. होइन, धेरै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ. र एक्टिङ कला भनेको चाहिँ हाइटले फरक पार्दैन कलामा, होइन. कुनै पनि कलाशास्त्रको किताबमा हिरोको हाइट यति हुनुपर्छ, हिरोइनको हाइट यति हुनुपर्छ, हिरोको यति गोरो हुनुपर्छ, हिरोइन यति गोरी हुनुपर्छ भनेर कहीँ लेखाएको छैन. हजुर, हिरो बन्न कि कलाकार बन्न? म हिरो बन्न पनि आएको होइन, म कलाकार बन्न पनि आएको होइन. मलाई यो समाजले के बनाउँछ अब थाहा छैन, होइन. त्यो म बन्ने होइन, मलाई बनाउने हो उहाँहरूले, होइन. जस्तै कि अब फिल्म हेर्ने मान्छेहरूले मलाई के भन्नुहुन्छ हेरिसके पछाडि, हिरो हो भन्नुहुन्छ कि कलाकार हो भन्नुहुन्छ कि, होइन, जे भन्न पनि सक्नुहुन्छ. त्यो मैले आफूले आफूलाई बनाउन मिल्दैन कहिले पनि, मलाई अरूले बनाउने हो. सिरियस नोट सक्यो सक्यो है तपाईँ, क्रिस्टिनको माइन्डमा थियो कि थिएन? यहाँ लिँदै गर्नुलाई हामी दुईजना कन्भर्सेसन गर्दै गर्छौँ. तपाईँको चाहिँ सोचाइमा थियो कि थिएन मेरो को आर्टिस्ट कोही हिट होस् अथवा राम्रो कलाकार अथवा चलेको कलाकारसँग डेब्यू होस् भन्ने? डेफिनेटली त्यो जसलाई पनि हुने कुरा हो, होइन. अब फर्स्ट लाइक फर्स्ट मुभीमा चाहिँ यो आर्टिस्ट होस् अथवा त्यो त्यस्तो सपना नै चाहिँ थिएन. तर मलाई चाहिँ खास पर्सनली एक्टिङ वाइज मनपर्ने चाहिँ अनुविक्रम चाहियो हो, होइन. तर अब हजुरले भनेको जस्तै स्टारकास्टको कुरा गर्नुभयो, त्यसमा त डेफिनेटली अब कतिजना अहिले त धेरै एक्टर्सहरूको स्टारडम एकदमै राम्रो छ, जस्तै प्रदीप खड्का, अनमोल केसी, सलिमान बनिया, होइन, सबैजनाको अहिले एकदम राम्रो छ. अनि तर मलाई त्यस्तो हुन्छ नि, यहीसँग नै गरौँ चाहिँ थिएन, तर भयो भने राम्रो हुन्छ, लाइक राम होस् भन्ने खालको चाहना चाहिँ अफकोर्स त्यो जसलाई पनि हुने अभियस कुरा हो. छैन, मलाई गुनासो छैन, बिकज मलाई झनै अब अरूसँग काम गर्दाखेरि, अब स्टारकास्टकै कुरा गर्नुपर्दाखेरि पनि उहाँहरूसँग डेब्यू गर्दाखेरि मलाई कति कुराहरू अब हुन्छ नि, अब के थाहा एटिट्युड थियो कि, हुन्छ नि, अलि अर्कै बिहेभ गर्ने हो कि, न्यु कमर भनेर अलि हेप्ने हो कि, नसम्झाउने हो कि, नबुझाउने हो कि भन्ने खालको पनि हुन्थ्यो होला. तर उहाँसँग काम गर्दाखेरि चाहिँ मलाई पर्सनली पनि एज अ गार्जियन पनि ट्रिट गर्नुहुन्थ्यो कि, त्यो रिजनले गर्दाखेरि पनि मलाई सुट गर्दाखेरि पनि अब कति कुराहरू प्रब्लम हुन्थ्यो, त्यो पनि मैले उहाँलाई भन्थेँ. अनि उहाँले गाइड गर्नुहुन्थ्यो, मलाई सजेसन्सहरू दिनुहुन्थ्यो, अनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि, त्यो रिजनले गर्दाखेरि चाहिँ मलाई आई थिङ्क त्यो कुरामा चाहिँ म एकदम सेटिस्फाइड छु. बधाई छ हरिहरजी तपाईँलाई, धन्यवाद सर. छैन, अब त्यही हो, होइन. कतिजना मान्छेहरूले चाहिँ मदन दाइले काट्ने काट्नु हुन्छ, मलाई थाहा छ. हाँस्नुहोस् हाँस्नुहोस् तपाईँहरू. कतिजना मान्छेहरूले चाहिँ मलाई ज्योतिषी एकदम राम्रो भइरहेको थियो, हुँदाहुँदै छोडेर किन फिल्म खेल्न लाइस्, अब तेरो नराम्रो हुन्छ त डुब्छस्, तँलाई मान्छेहरूले विश्वास गर्दैनन् भनेर कतिजनाले भन्नुभएको छ. कतिजनाले यो पनि भन्नुभएको छ कि फिल्म अब नचलिरहेको बेलामा फिल्म लिएर आइरहेछस्, होइन, फिल्म चलिरहेको छैन नेपाली फिल्महरू, यस्तो बेलामा रिक्स लिइरहेछस्, एकदमै गाह्रो हुनेवाला छ तँलाई भनेर भनिराख्नु भएको छ. एउटा केटा मान्छे भए पछाडि आर्ट गर्नुपर्छ, कन्फिडेन्ट हुनुपर्छ. हो, पर्छ पर्छ, अभियसली पर्छ नि, होइन. मान्छे भएपछि आर्ट गर्नुपर्छ, केटी पनि मान्छे हो, केटा पनि मान्छे हो, त्यही भएर मान्छे भएपछि आर्ट गर्नुपर्छ, साहस गर्नुपर्छ. त्यही आर्ट साहस गरेर एउटा खालको ट्रेन्ड ब्रेक गर्नलाई ज्योतिषी क्षेत्रबाट फिल्ममा जम्प गरे हो म, होइन. अब कला कस्तो गरेछु मैले, ट्रेलरबाट थाहा होला, गीतबाट थाहा होला, मुभी हेरेपछि थाहा होला. दुःख लाग्छ नि त, होइन, कहिलेकाहीँ मान्छेलाई, होइन. त्यस्तो धेरै चिजहरू छन्, म जहिले पनि इन्टरभ्यूमा हाँसेर बोल्छु, होइन, मजाक गर्छु, जिस्किन्छु, त्यो मेरो एउटा छुट्टै पार्ट हो, होइन. यो मेरो एउटा छुट्टै पार्ट हो. म प्रोग्राम चलाउँदाखेरि
ठीक ठाक भएर प्रोग्राम चलाउँछु फिल्ममा सुटेड बुटेड भएर फिल्म मेरो छुट्टै छ अनि चिप पनि देखिया होला फिल्ममा कति ठाउँमा मेरो लुक्स बिग्रिया होला कति नराम्रो देखिया होला कति ठाउँमा मलाई एकदमै राम्रो देखिया होला कहाँनिर त्यो पार्ट्सहरू सबै फिल्ममा मेरो सबै चिजहरू थाहा हुन्छ त्यो अब इमोसनल हुन्छु म पनि मान्छे हो आइ एम अ ह्युमन होइन अब म इमोसनल भएको देखेर तपाईँहरू हाँस्नुहुन्छ तपाईँहरूको कमी कमजोरी हो सिरियस हुनुहुन्छ तपाईँहरू होइन त्यो छ त्यही हो फिल्मले राम्रो गरोस् होइन फिल्मले राम्रो गऱ्यो भने नेपाल अधिराज्यभरिका युवाहरूलाई एउटा मोटिभेसन मिल्छ कि एउटा काम गरिराख्दा गर्दै अर्को काम गरेर त्यसमा पनि सफलता प्राप्त गर्न सकिँदो रहेछ भन्ने खालको एउटा राम्रो मोटिभेसन मिल्छ र मान्छेहरू डिप्रेसनमा पर्दैनन् मान्छेहरू आफ्नो कामहरूलाई निरन्तरता दिन्छन् एउटा काम बिग्रियो भने पनि अर्कोमा अगाडि बढ्छन् तिन चारवटा कामलाई सँगसँगै अगाडि बढाउँछन् होइन यो सक्सेस हुनु भनेको नेपाली यङ्स्टर्सहरू जति डिप्रेसनमा छन् अरे ती डिप्रेसनमा भएको अब आउने दिनहरूमा कोही पनि मान्छे डिप्रेसनमा हुन्न मान्छेले मैले चाहिँ एउटा ट्र्याक फलो मात्रै गरे हो किनभने कोही पनि आँट्दैन त्यो के गर्न जस्तो कि हजुर एउटा फिल्डमा सक्सेस भइरहेको मान्छे अर्को फिल्डमा काम गर्नै डराउँछ क्या समाजले के के कुरा भरिदिन्छ के भन्छ अनि अर्को फिल्डमा जानै डराउँछ मैले कसैको नसुनेर गरे हो रिस्क लिएको हो होइन अब यो बाटो सक्सेसफुल भयो दुइटा फिल्ड एकैचोटि सक्सेसफुल हुन सकिने रहेछ भन्ने इक्जाम्पल बन्न सकियो भने नि होइन एकदमै राम्रो हुन्छ युथहरूमा तपाईँले भनेको कुरा एस्ट्रोलोजरको रूपमा यति धेरै आइडेन्टिटी थियो धेरैको आइडल बन्नुभएको थियो फिल्म इन्डस्ट्रीमा आइडल बन्नु होला नहोला त्यो चैत पन्ध्र पछाडि थाहा हुन्छ होइन पर्सनल्ली चाहिँ के छ त त्यसमा धेरैजना आजकल ज्योतिष विद्यामा विश्वास गर्नुहुन्छ फिल्मको ट्रेलर रिलिज होस् गीत रिलिज होस् डेट रिलिजको अनाउन्सको लागि होस् होइन हरेक कुरामा अस्ट्रोलोजीमा विश्वास हुन्छ आजकल होइन तपाईँको अस्ट्रोलोजीमा आफ्नै फिल्मलाई लिएर कतिको विश्वास छ त्यो आइडल भन्ने कुरालाई म एक्सप्लेन गर्न चाहन्छु मान्छेहरू ज्योतिषी हरिहर अधिकारीको आइडल ज्योतिषी हरिहर अधिकारी मान्छेहरूको आइडल होइन हरिहर अधिकारी आइडल हो किन भन्दाखेरि 17-18 वर्षको केटाले हजुरको ज्योतिषी जस्तो फिल्डमा छिर्यो त्यो च्यालेन्ज एक्सेप्ट गरेँ अब मैले भोलि मेरो मुभी फ्लप भए पनि हिट भए पनि हरिहर अधिकारी त्यही ठाउँमा रहन्छ किन भन्दाखेरि यस्तो फिल्म नचलिरहेको बेलामा मान्छेले यति चिज भन्दाखेरि पनि हि वेन्ट थ्रु इट होइन त्यही भएर हरिहर अधिकारी हो होइन ज्योतिषी हरिहर अधिकारी हिरो हरिहर अधिकारीको आइडल भन्ने चिज त्यो छुट्टै पछिको कुराहरू हो तर म जे हो मैले जति आर्ट गरेर अगाडि बढाएको छु जति मैले सबैजनालाई पोजिटिभली सोचेर अगाडि बढाएको छु त्यो मेरो छुट्टै पार्ट हो हजुर जस्तो लाग्छ मलाई लाई कसरी हेरेको छ तपाईँको देखाइन्छ एउटा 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 इन्स्टिन्टसम्म देखाइन्छ होइन एउटा तर कस्तो छ भन्दाखेरि एस्ट्रोलोजी नै सबै एस्ट्रोलोजीमै फोकस्ड हुनुपर्छ भन्ने छैन एस्ट्रोलोजीले गाइडलाइन्स गर्ने काम गर्ने हो त्यही भएर हाम्रो मुभीलाई पनि एस्ट्रोलोजीले गाइड गरे हो होइन भनेको यो डेटमा सुटिङ गर यो डेटमा रिलिज गर यो डेटमा गीत लन्च गर भनेर गाइड गरे हो एस्ट्रोलोजीको गाइडलाइन्स अनुसार हामी चलिरहेछौँ र एस्ट्रोलोजीको गाइडलाइन्स अनुसार चल्दा मान्छेहरूलाई राम्रै भएको छ अहिलेसम्म भनेपछि हामीलाई पनि राम्रै हुन्छ होला भन्ने हाम्रो एक्सपेक्टेसन छ हजुर अब त्यो चाहिँ दर्शकहरूले कतिको विश्वास गरेर आउनुहुन्छ त्यो तपाईँहरूको हातमा कुराकानी भयो होइन हरिहरजी एक दिन सिरियस भरै बस्नु होला होइन क्रिस्टिनजी जस्तो यो फिल्म इन्डस्ट्रीमा आउने सबैभन्दा ठुलो गसिप नै हो र तपाईँहरूको गसिप पनि बनि नै रहेछ होइन पेयर भइसकेपछि अफेयरको गसिप एकदमै ज्यादा बन्छ होइन तपाईँहरूले पनि त फेस गरिरहनु भएको छ अब धेरै इन्टरभ्यूमा भन्नुभयो भएन त्यो मलाई थाहा भएन किनभने मैले हरिहरजीले मलाई प्रश्न गर्दा मैले भनिसकेँ कि म सम्भवतः कमै मात्र अरूको इन्टरभ्युजहरू हेर्छु होइन त्यो मैले घमण्ड गरेको होइन तर म हेर्दिनँ होइन मलाई एकदम राम्रो लाग्यो भने हेर्छु तपाईँहरूको पनि केही अन्तर्वार्ताहरू हेरेको छु जुन मलाई राम्रो लाग्यो होइन के भन्नुहुन्छ अफेयर गसिपको बारेमा त्यो गसिप मात्रै हो रियल लाइफमा त्यस्तो केही पनि छैन हामी क्लोज छौँ तर उहाँले मलाई एज अ गार्जियन ट्रिट गर्नुहुन्छ मैले अघि नै पनि भने हजुरलाई अनि क्लोज छौँ भन्दैमा रिलेसनसिपै हुनुपर्छ भन्ने इम्पोर्टेन्ट छैन सो त्यही हो उहाँले मलाई चाहिएको बेला हेल्प सपोर्ट गर्नुहुन्छ मैले पनि उहाँलाई चाहेको बेला हेल्प सपोर्ट गर्छु त्यति मात्रै हो के सोचेको फ्युचर उहाँ जस्तै हो त्यो फ्युचर त मैले सोचेकै छैन अहिले बिकज म अहिले भर्खर त भएको छैन थाहा छ म 12th स्टडी गरेर आएको छु सो एसएलसीभन्दा अगाडि पनि हुन्छ दाइ तर मेरो चाहिँ अहिले त्यस्तो केही सोच छैन अब त्यो पछि हुने कुरा अब पछि भइ नै हाल्छ अटोमेटिक तर अहिले चाहिँ त्यस्तो केही पनि छैन हजुरजीको केही छ यो विषयमा बोल्नुपर्ने सुन आई एम अ भेरी ओल्ड म्यान सी इज अ भेरी यङ गर्ल होइन त्यो पेयर अप हुने गाह्रो छ जेनेरेसन ग्याप छ 10 वर्षको मात्र 10 वर्ष 20 वर्षको त भइरहेछ तर तपाईँकै शुभ आशिषले भइरहेछ यहाँ तपाईँले भविष्यवाणी गरिदिएर भयो यही इन्डस्ट्रीमा जेनेरेसन ग्याप छ 10 वर्षको भेटेको 6 महिना भएको छ होइन 45 दिन सुटिङमा सँगै छौँ त्यस पछाडिको सुटिङ सकेपछि भेटघाट छैन त्यस पछाडि प्रमोसन्समा फेरि अब 10-15 दिनको सँगै भएको केही छैन
Minus Minus हो तो future से कस्तो हो तो आफ्नो future wife हुन्छ नि imagine गर्न सकेको छैन त्यो कुरालाई imagine गर्न सकेको छैन wife भन्ने चीज के हो कस्तो हो हैन त्यो experience पनि छैन तपाईहरु जस्तो हैन तपाईहरु जस्तो मतलब हामी पनि अविवाहितै हो sorry है त्यै त म त विवाह भइसकेको जस्तो लाग्यो थियो के तपाईको चमक अनुहारको चमक देख्दा खेरि विवाह नहुँदा बरु चमक यति रहेको छ विवाह भइसकेपछि चमक कस्तो हुन्छ हामीले देखेका छौं खेरि त यस्तो डल फेस छ विवाह भइसके पछाडीको चमक जस्तो छ तपाईको चमक पुरै भनेपछि तपाई यो कुरामा ढुक्क हुनुस् कि बिहे नगरी पनि म खुशी छु भने बिहे गरेर म त्यो दुःखतिर अहिले जान चाहन्न श्योर ओके अनि यस्तो छ फ्युचर वाइफ को इमेजिनेसन गरिरा छैन हैन फ्युचर वाइफ भनेको अब फ्युचर वाइफ त हुनुहुन्छ नि wife or ununs wife or sorry wife ununsa haina ununsa hola haina koi bannu saknu huncha hola haina tapai ko ta sochai ta chha ni ma biye nai garchu bhanne ah pahila bhai bahini haru ko biya garai sakchu ma despachi ma last ma biye mulai lagdai chha ma ko interest mari sakyo haina biye lai liera so tyu man bada interest na manu hola chait 15 चैत 15 शुभलाभ आउँदै छ यहाँहरुको शुभलाभ एकदमै शुभमय बनोस् दर्शकलाई के भन्नु चाहन्छ अन्त्यमा मैले किनभने यो कति कुराहरु ओपनली छोड्दियो भने अन्तर्वार्ताहरु हेर्न मजा हुन्छ कि मैले सब कुरा ओपनली छोड्दिया छु हैन दर्शकले आफ्नै हिसाबले एनालाइसिस गर्दिनु हुन्छ यो कुराले हामीले कसरी कन्भर्सेसन गर्यौ के कुरामा कन्भर्सेसन गर्यौ सायद हरिहरजीको सीरियस पार्ट देख्नु भएको थिएन होला मजाक मजाकमै भए पनि एकदमै सीरियस कुराहरु तपाईले उठाइदिनु भएको छ यसले के पोजिटिभ मेसेज जान्छ त्यो मैले अपेक्षा गरेको छु के भन्नु छ अन्त्यमा अन्त्यमा मैले एसईई दिइराख्नु भएको छ त्यो पनि भाइबहिनीहरु हुनुहुन्छ तपाईहरुलाई एसईई एग्जामिनेसन को एकदमै राम्रोसँग एग्जामिनेसन दिनु होला तपाईहरुको करियर तपाईहरुको स्टडी लाई फोकस गर्नु होला मेरो तर्फबाट शुभकामना एसईई दिइराख्नु भएको मेरो भाइबहिनीहरुलाई त्यसपछि नयाँ वर्ष आउँदै छ नयाँ वर्ष 2076 सालको तपाईहरु सबै जना बुवा आमा दाजुभाइ दिदीबहिनी आन्टी सबै जनालाई हार्दिक मंगलमय शुभकामना नेपाली नागरिक भएर फर्स्टमा मैले यो चीजलाई भन्न पर्छ त्यसपछि बल्ल मैले आफ्नो प्रमोशन गर्छु फिल्म आउँदै छ चैतको 15 गते चैतको 15 गते कति जनाको छुट्टी होला कति जनाको छुट्टी नहोला 1 बजे पछि स्कूल कलेजहरु बिदा हुन्छन् होला हाफ टाइममा हैन हाफ हुन्छ नि त फ्राइडे त्यसपछि एकचोटी सुभालभ भन्ने फिल्म हेर्दिन आइदिनु होला तपाईहरुको छोरा तपाईहरुको भाइ तपाईहरुको दाइले कस्तो काम गरेका छ तपाईहरुको दिदी तपाईहरुको आन्टी तपाईहरुको हजुरआमाले कस्तो काम गर्नु भएको छ हैन हेर्नको लागि प्लीज आइदिनु होला र तपाईहरु सबै जनाको चाहिँ तपाईहरु सबै जनाको क्रसले कस्तो काम गरेका छ हेर्न आइदिनु होला तपाईहरु सबै जनाको धेरै धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु हैन सबै जना प्लीज एकचोटी फिल्म हेर्न आइदिनु होला र ज्योतिष शास्त्रलाई मन पराउने धर्म आस्थामा विश्वास राख्ने व्यक्तिहरुको लागि हैन हैन धर्म आस्थामा विश्वास राख्ने व्यक्तिहरुको लागि पनि एकदमै राम्रो कहानी भएको फिल्म छ यो अहिले सम्म नेपाली फिल्मको पर्दामा नआएको कहानी छ यो त्यसमाथि अझै एउटा सुधी हाल्नु हजुर हजुर भनिरहनु भएको करिश्मा दिदी चाहिँ तपाईको बहिनी कि ए करिश्मा दिदी करिश्मा दिदी मेरो दिदी मेरो दिदी होइन म्याक्सिमम् भाइ बहिनीहरूले एसएलसी दिनुहुन्छ होइन तर करिश्मा दिदीप्रति मेरो एकदमै आभार म एकदमै दिदीलाई सम्मान गर्न चाहन्छु दिदीले पनि मैले गरे जस्तै एउटा दिदीले पनि मैले गरे जस्तै एउटा होइन मान्छेहरूलाई मोटिभेसन होइन मान्छेहरूलाई मोटिभेसन why you people are disturbing me मान्छेहरूलाई मोटिभेसन एउटा ट्रेन्ड ब्रेकरको काम गरिदिनु भएको छ दिदी हजुरलाई धेरै धेरै धन्यवाद जति पनि आन्टी माइजू आमा फुपूहरू हुनुहुन्छ नि पढाइ हजुरआमा पनि हुनुहुन्छ नि पढाइमा अलिकति विकनेस भएको पढ्नुपर्छ जस्तो लाग्छ भनेर करिश्मा दिदी इज अ ग्रेट इक्जाम्पल त्यसैले तपाईँहरू आफ्नो पढाइलाई अगाडि बढाउनुहोस् एसई इक्जामिनेसन दिनुहोस् प्लस टू इक्जामिनेसन दिनुहोस् बिचमा रोक्नु भएको छ भने प्लिज दिदीलाई मेरो तर्फबाट सल्युट छ एउटा राम्रो मार्गदर्शक बन्नुभयो तपाईँ र ल म मुभीको बारेमा भन्दै थिएँ शुभलभ भन्ने मुभी एउटा यस्तो मुभी बनाएको छ नेपालमा जुन मुभी चाहिँ अहिलेसम्म बनाएको थिएन र जहाँ चाहिँ एकदमै धेरै चिजहरू छ मुभी हेर्दाखेरि थाहा भइहाल्छ मैले बोल्नुभन्दा पनि फिल्मले आफै बोल्छ र फिल्मले बोलेको सुन्नको लागि तपाईँहरू हलसम्म गइदिनु पऱ्यो क्रिस्टिन लास्टमा के भन्नुहुन्छ आई थिङ्क
5-10 मिनेट उहाँले होल्ड गर्नुभयो थ्याङ्क यू सो मच हरिहरजी हामीले बोल्नु परेन के भन्नुहुन्छ क्रिस्टिन मैले भनेको कुराहरू पनि उहाँको कुरामा इन्क्लुड भइसक्यो होइन मैले के भन्न चाहन्छु भन्दाखेरि अहिले अब उहाँले भनेको जस्तै अब अहिलेको ट्रेन्डमा हेर्दाखेरि चाहिँ नेपाली मुभीहरू खासै चलिरहेको छैन नि त तर मैले हजुरहरूलाई के अस्योर गराउन सक्छु भन्दाखेरि अब कतिलाई चाहिँ मोनोटोनस लागेर एउटै स्टोरी भएको रिजनले गर्दाखेरि पनि यस्तो भएको हुनसक्छ त्यही भएर चाहिँ एकचोटि हलसम्म गएर हजुर सुबलभ हेर्न जानुभयो भने चाहिँ एकदमै डिफ्रेन्ट कन्टेन्ट पाउनुहुन्छ होइन यो कन्टेन्ट चाहिँ बलिउड हलिउड अथवा नेपाली मुभीमा पनि कतै पनि छैन यो स्टोरी सो त्यो रिजनले गर्दाखेरि पनि एकचोटि हल गएर मुभी हेरिदिनुहोस् र हाम्रो मुभीमा चाहिँ लभ स्टोरी नै हो अहिलेको ट्रेन्डले फलो गर्ने सो त्यो रिजनले गर्दाखेरि पनि एकचोटि हलसम्म गएर मुभी हेरिदिनुहोस् अनि त्यही अनुसारले हाम्रो काम इभ्यालुएट गरिदिनुहोस् थ्याङ्क यू सो मच सुबलभ सफलताको शुभकामना तपाईँहरूको जिन्दगी पनि शुभलभमय बनोस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच वेलकम हजुर पनि मुभी हेर्न जानु होला है प्लिज है प्रिमियर हुन्छ होला फ्रीमा जान पाइन्छ होला प्रेस सो हुन्छ होला फ्रीमा जान पाइन्छ होला भन्ने आशा नराख्नु होला मैले 500 तपाईँको लागि डोनेट गरेँ तपाईँको फिल्मको लागि सक्छ प्रिमियर होइन क्रिस्टिनलाई उहाँ सक भइसक्नु प्रिमियर नगर्ने भयो क्या भनेर ओके सो बाई